मुख्य समस्या चाहिँ चिकित्सकहरूलाई स्यालेरी नपुगेकै कारणले गर्दाखेरि उहाँहरू ठूलो समस्या हो। मेडिकल क्लिनिकमा जानुपर्ने, निजी अस्पतालमा जानुपर्ने बाध्यता भएको हो। सबभन्दा ठुलो कुरो आर्थिक रूपमा र अन्य सुविधा नदिएको कारणले नै गाह्रो भएको। चिकित्सकलाई कति स्यालेरी पुर्याउनु पर्छ त्यसो भए? तपाईँ मिनिमम मलाई भन्नुहुन्छ भने एउटा मेडिकल अफिसरको स्यालेरी 1 लाखभन्दा बढी हुनुपर्छ अहिलेको अवस्थामा मिनिमम पनि। यदि तपाईँ त्यो 1 लाख दिनु, अहिले हामीले स्थानीय तहहरूमा के गरेका छौँ भने स्थानीय तहमा मैले जुन डाक्टर पठाउँछु उहाँलाई के भन्छु भने 50,000 म दिन्छु, नेपाल सरकारले दिन्छ, तपाईँले स्थानीय तहले 6 लाख रुपियाँ खर्च गर्नुहोस् भने महिनाको 50,000 अर्को थप दिनुहोस् 1 लाख प्लस भयो, र त्यो डाक्टरले 2 बजेपछि अथवा 3 बजेपछि एउटा टाइमपछि जुन काम गर्नुहुन्छ त्यो काम गरेको उहाँलाई सहुलियत दिनुहोस्, उहाँलाई कट्स दिनुहोस् अथवा उहाँले हेरेको त्यो इएचएसको बिरामी दिनुहोस्, यसलाई बिमामा जोडिदिनुहोस् ताकि उहाँले 10% 20% त्यहाँबाट पाउन सक्नुहोस्। त्यसो गर्दा एउटा डाक्टरले 1,25,000 बढी पाउँछ। यदि एउटा मेडिकल अफिसरलाई हामीले 1,25,000 रुपियाँ दिन सक्यौँ भने त्यो व्यक्तिले बल्ल त्यो ठाउँमा गएर काम गर्छ, नभए तपाईँ कर्णालीको एउटा गाउँमा म हुम्लामा बसेर काम गरेँ त्यहाँ पनि मेरो 50,000 तलब भने म किन हुम्ला जाने त, म त काठमाडौँमै बस्छु नि।